हामी ब्रह्मनिष्ठामा बस्नुपर्ने जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरू, भगवानको कृपाले ब्रह्मविचारको अवसर प्राप्त गरेका व्यक्तिहरू जन्मतः ब्राह्मण बन्न त सकिँदो रहेनछ। हो, जन्मबाट पनि हाडछालामा अथवा उसको जेनेटिक विशेषता ब्राह्मणको चिन्तनको परम्परा छ भन्ने कुराको एउटा तर्क आफ्नो ठाउँमा ठिक छ। तर शास्त्रले हामीलाई जन्मबाट मात्रै ब्राह्मण हुँ भन्ने अधिकार दिएको छैन। हामीले चाहिँ ब्राह्मण बन्नका लागि ब्राह्मणोक्त कर्महरू गर्नुपर्दछ। धन कमाउने, जागिर खाने, दौडधुप गर्ने, अनि ठुलो ठुलो हुने, घर बनाउने, अनि एक दिन चाहिँ मरे आया आया भनेर फुत्रुक्क जाने, यो अधिकार ब्राह्मणलाई छैन, कसैलाई पनि छैन। ब्राह्मणको जिम्मेवारी प्राप्त गर्नेलाई झन् छैन। त्यसो भए ब्राह्मण बन्न के गर्नुपर्दछ त भन्दा जन्मतः जो पनि संस्कार रहित अवस्थामा ऊ शूद्र नै छ। संस्कार भएपछि द्विज भइन्छ। संस्कार भनेको व्रतबन्ध संस्कार भयो। व्रतबन्ध गर्ने परम्परा भएकाहरूले व्रतबन्धलाई संस्कार ठान्नुहोस्। व्रतबन्ध गर्ने परम्परा नभए पनि कुनै न कुनै रूपमा गुरुको नजिकमा जाने, गुरुबाट संस्कार प्राप्त गर्ने, पितामाताबाट संस्कार प्राप्त गर्ने नारीहरूका लागि पनि एउटा संस्कारको जीवन जिन्दगी सुरु हुन्छ। एक किसिमले जसले पनि संस्कार प्राप्त गरिसकेपछि दोस्रो जिन्दगी संस्कारको जिन्दगी, दोस्रो जिन्दगी प्राप्त गरेपछि ऊ द्विज हुन्छ। अनि त्यसपछि वेद पनि पढ्यो भने विप्र हुन्छ। वेदाभ्यासात् भवेद विप्रः। अनि जन्म पनि थियो ठिक, संस्कार पनि ठिक छ, वेदाभ्यास पनि गर्यो भने त्यो श्रोत्रिय हुन्छ। आज त वेद पढ्ने परम्परा एकदम लुप्त भइसक्यो। मुस्किलले अलिअलि गुरुकुलमा जोगाउनु परेको छ। हाम्रो परम्परागत वैदिक बन्नुपर्ने संस्कार, ऋषिमुनिहरूका सन्तान, हाम्रा पूर्वजहरू ऋषिहरू वशिष्ठ, विश्वामित्र, अनि भरद्वाज, अंगिरा, अत्रि, पुलस्त्य, हाम्रा जति पनि पूर्वज ऋषिहरू थिए ती ऋषिहरू चाहिँ वैदिक ज्ञानधाराका प्रवर्तक ऋषिहरू थिए। उनीहरूको परम्पराका सन्तान हामीहरू। हाम्रा पुर्खाको सम्पदा वैदिक ज्ञानको सम्पदा हो। त्यो वैदिक ज्ञानलाई पुनर्बोध गर्ने, वैदिक ज्ञान चलाइदिने हाम्रा पूर्वजहरूलाई सम्झना गर्ने, अनि वैदिक ऋषिहरूलाई स्मरण गरेर पूजन गर्ने, तर्पण गर्ने, आफूले पढेको वेदको पाठ बुझाउने, अब फेरि पढ्नका लागि वेदको पाठ शुभारम्भ गर्ने, यो ज्यादै महत्त्वपूर्ण ब्रह्मत्वसँग सम्बन्ध राख्ने पर्व चाहिँ ऋषि तर्पणी श्रावणी पूर्णिमा जो भोलि परेको छ। यो श्रावणी पूर्णिमा भएको हुनाले हामीहरूले अघिल्लै दिनदेखिबाट लगभग अब लोकले बुझ्ने भाषामा एक छाक जस्तै अथवा एक भक्त जस्तै, त्यस्तो एक भक्तको त्यो नियम चाहिँ होइन, पितृकर्म गर्नेको जस्तो नियम होइन, छुट्टै हो। तर पनि मुण्डन गर्ने, अनि त्यसपछि अघिल्लै दिनदेखिबाट एउटा व्रतमा रहने, व्रतनिष्ठामा रहने, भोलिपल्ट बिहान चाहिँ हामीले 5 वटा कर्महरू गर्छौँ। मुख्य गर्नै पर्ने कर्महरू 5 वटा हुन्छन्। एउटा विधिपूर्वक नदीमा वा जलाशयमा वा घरै भए पनि बाहिर खुल्ला ठाउँमा बाथरुमभित्र नुहाएर हुँदैन। बरु केही उपाय छैन भने बाल्टीबाट पानी लिएर छतमा गएर भए पनि खुल्ला आकाशमा नुहाउनुपर्छ, आकाशमुनि। अनि विधिपूर्वक स्नान हुन्छ। स्नान गर्दा महासङ्कल्प हुन्छ। त्यसपछि चाहिँ पञ्चगव्यहरू, विभिन्न उपकरणहरू, सामग्रीहरू लिएर चाहिँ स्नान हुन्छ, सङ्कल्प हुन्छ, अनि अभिषेक हुन्छ, मार्जन हुन्छ। यो श्रावणी स्नानको विधि। अनि सूर्यको उपस्थान, सूर्यार्घ, सूर्यको उपस्थान, त्यहाँ चाहिँ अपामार्ग, दुबो, कुश, अनि पञ्चगव्य, अनि भस्म, मृत्तिका, यी अलग अलग वस्तुहरूको उपयोग गरेर विधिपूर्वक स्नान गरिन्छ। पहिलो महत्त्वपूर्ण आजको भोलिको पर्वको विषयवस्तु भनेको स्नान हो। अब त्यसपछि दोस्रो चाहिँ ऋषि पूजन हो। ऋषि पूजन भन्नाले हाम्रा पूर्वज ऋषिहरू चाहिँ 7 वटा छन्, सप्तऋषिहरू, जहाँ अरुन्धती पनि
वैदिक ऋषिका भएको हुनाले अरुन्धतीलाई समेत वशिष्ठ पत्नी अरुन्धतीलाई समेत साथमा राखेर पूजा गरिन्छ। सप्तर्षिहरूको पूजा गर्ने दोस्रो महत्त्वपूर्ण काम हो। 7वटा ऋषि मात्रै हाम्रा गोत्र प्रवर्तक भित्र पर्छन्, चाहे हजुरहरूका गोत्र फरक फरक भए पनि, लगभग गोत्र 28, 30, 25, 50सम्म गोत्रहरू भए पनि ती सबै गोत्रहरूको 7 ऋषिसँग सम्बन्ध जोडिन्छ। त्यसकारणले मूलतः प्रवरमा नाम लिइने 7वटा ऋषिहरू छन्, ती सप्तर्षिहरू ठानेर हामी सप्तर्षिको पूजा गर्दछौँ। सप्तर्षिको पूजा गर्नुको मतलब के रहेछ भने हजुर हामी जति पनि भिन्न गोत्र प्रवरमा बाँडिएका छौँ ती सबैको मूल हामी एउटै शाखा एउटैका सन्तान हौँ भन्ने कुरा बुझ्नका लागि पनि हो रहेछ। ती ऋषिहरूको चाहिँ हामी पूजा गर्दछौँ। दोस्रो महत्त्वपूर्ण काम, ऋषि भनेको मन्त्रद्रष्टा हो, ऋषयो मन्त्रद्रष्टारः। अब तेस्रो महत्त्वपूर्ण काम, ती ऋषिहरूको परम्परामा वेदको धारा, वेदको ज्ञान परम्परा जे जति चल्यो त्यो वेदको ज्ञान परम्परा चलाउने पुर्खाहरू सम्झेर तर्पण गर्छौँ। हाम्रा वेदका परम्पराहरूको पुरै लामो तमसुक पढिन्छ, लामो दस्तावेज पढिन्छ, जो मण्डल ब्राह्मणहरू, शतपथ ब्राह्मणहरूका मन्त्र सूक्तहरूद्वारा र हाम्रा वेदका पनि मन्त्र सूक्तहरू पढेर तर्पण गरिन्छ। वंशोक्ता ऋषयस्तृप्यन्ताम भनेर तर्पण ज्यादै महत्त्वपूर्ण छ। तर्पण भन्नाले पितृको अधिकार पाएकाले गरिने पितृ तर्पण जस्तो होइन, यो सबै ब्रह्मचारीहरूले र गृहस्थहरूले पनि गर्नुपर्ने तर्पण, वानप्रस्थले समेत ऋषि तर्पण, यो तेस्रो महत्त्वपूर्ण काम हो। अनि चौथो महत्त्वपूर्ण काम आज लोकमा प्रसिद्ध भएको तर शास्त्रको दृष्टिले त्यो चाहिँ भन्दा अघिल्ला 3टा ज्यादै महत्त्वपूर्ण हुन्। अब तेस्रो महत्त्वपूर्ण काम भनेको यज्ञोपवीतको मन्त्रणा र यज्ञोपवीतको मन्त्रणा गरेर विधिपूर्वक यज्ञोपवीत भनेको जनै लगाउने, त्यसलाई चौथो महत्त्वपूर्ण काममा मैले सङ्केत गरेको छु। अनि यो यज्ञोपवीत भनेको यज्ञसँग सम्बन्ध राख्ने, यज्ञ कर्मसँग सम्बन्ध राख्ने। हामी भोजन गर्दा पनि यज्ञ गरेका हुन्छौँ, देवपूजा यज्ञ गरिरहेका हुन्छौँ, हरेक कर्महरू हाम्रा दैनिक रूपमा 5वटा महायज्ञ त गर्नै पर्छ। ब्रह्मयज्ञ शास्त्र पढ्नु, देवयज्ञ देवपूजा गर्नु, पितृयज्ञ पितृहरूको आराधना गर्नु, तर्पण गर्नु, भूतयज्ञ भनेको बलि वैश्वदेव सम्पूर्ण बलि प्राणीहरू सम्झेर आब्रह्मस्तम्भ पर्यन्तम जगत तृप्यतु भनेर एकमुठी चामल अन्न केही लिएर त्यहाँ विधि विधानहरू हुन्छ, त्यो बलि वैश्वदेव आदि गर्नु भूतयज्ञ भित्र पर्छ। त्यसपछि अतिथि सेवा गर्नु मनुष्य यज्ञ पर्छ। यी 5वटा यज्ञहरू हामीले दिनदिनै गरेकै हुन्छौँ, गर्नै पर्छ। अब हजुरहरू सबै गृहस्थहरूले घरमा दैनिक रूपमा पञ्चमहायज्ञ गर्न सक्नु भएन कि क्या हो भनेर सन्त महात्माहरूले, गुरुहरूले चाहिँ एउटा थोरै सजिलो पारिदिनु भएको छ। घरमा नगरे पनि यज्ञ गर्ने ठाउँमा गुरुकुलहरूमा ब्रह्मयज्ञ गरिरहेका, वेद पढिरहेका बटुकहरूलाई अन्नदान गर्नुहोला भनेर आह्वान गर्नुभएको छ। यो चाहिँ हामीले घरमा यज्ञ पुरा गर्न नसकेको क्षतिपूर्तिको रूपमा हामी गुरुकुलहरूमा अन्नदान गर्ने एउटा सङ्कल्प गरेका छौँ, वैकल्पिक मार्ग अपनाएका छौँ, त्यो पनि राम्रै कुरा हो। तर जेसुकै कर्म गर्दा पनि हामीलाई यज्ञको रूपमा हामीले कर्म गरिरहेका छौँ। यज्ञको रूपमा यज्ञो वै विष्णु, भगवान् विष्णुको आराधना गरिरहेका छौँ। त्यसकारण यज्ञ हाम्रो जीवनको अभिन्न अङ्ग हो। हामी जे गर्छौँ यज्ञ, जे गर्छौँ यज्ञ भनेको जे पाइते यज्ञ भनेको होइन, गर्नुपर्ने यज्ञ। दैनिक अग्नि प्रज्वलित गरेर अग्निमा आहुति दिने यज्ञ, देवपूजन गर्ने यज्ञ, पितृहरूको स्मरण गर्ने यज्ञ, ऋषिहरूको स्मरण गर्ने यज्ञ, यी यज्ञ गर्नै पर्दछ। यज्ञ र उपवीत यी दुईटा जोडियो भने यज्ञोपवीत हुन्छ। यज्ञका हरेक कर्महरूको सम्बन्ध हाम्रो यो जनै डोरीसँग भएको हुने हुनाले यसलाई यज्ञ उपवीत भनिन्छ। यो धागो होइन, यज्ञको उपवीत हो। यज्ञ उपवीत भन्दा भन्दै यज्ञोपवीत, यज्ञोपवीत, जनेऊ यस्तो हुन गयो, यो अपभ्रंशको रूपमा आयो। हिन्दीमा जनेऊ र नेपालीमा जनै भयो, त्यो यज्ञोपवीतको उच्चारण सौकर्यका लागि बन्यो। अनि यज्ञोपवीत लगाउने, यज्ञोपवीतका पनि धागो 96 अङ्गुलबाट बनाइएको, अनि 3 सरो बनाएर फेरि 3 सरो बनाएर नवगुणित हुन्छ। त्यो नवगुणित सूत्रलाई फेरि मिलाएर अनि त्यसपछि चाहिँ 3 आवृत्ति बनाएर त्यहाँमाथि शिखा लगाएर त्यो शिखा सहितको एउटा यज्ञोपवीत हुन्छ। त्यस्तो चाहिँ सामान्य पहिले ब्रह्मचारी मात्रै हुँदाखेरि चाहिँ एउटा लगाउने, समावर्तन भएपछि 2टा लगाउने, अनि पितृकर्म समेतको अधिकार भएपछि 3 सरा लगाउने, यो विधि छ।
अचेल जनै पनि चाइनाबाट आउँछ भन्ने सुन्दाखेरि सुन्न पनि र भन्न पनि लाज लाग्दो कुरा। हामीले त जनै बाट्यौँ आज दिनभरि, मैले लगभग 15-20 जोर आज पनि बाटेँ। अरू हिजो अस्ति गरेर 50-60 जोर गुरुकुलबाट समय निकालेर समय मिलाएर यज्ञोपवीत बनाउनु पर्दछ। आफैले बनाउने हो, अर्काले बनाएको जनैमा भरोसा हुँदैन। धागो त आफै काट्नु पर्थ्यो, हामी आफै धागो काट्न छोड्यौँ, बनाएको धागो लिएर आउँछौँ। तर त्यसलाई फेरि विधिपूर्वक मन्त्रणा गरेर हामी जनै बनाउँछौँ र जनैलाई एक एक मन्त्रहरूले लगभग 4 घन्टा 3 घन्टादेखि 4 घन्टासम्म मन्त्र पाठ नै लाग्छ। त्यति मन्त्र पाठ गरेर हामी चाहिँ यज्ञोपवीत मन्त्रणा गर्दछौँ र मन्त्रपूर्वक यज्ञोपवीत लगाउँछौँ। यो चौथो महत्त्वपूर्ण कर्म हो। यो यज्ञोपवीत चाहिँ सबै प्राणी मात्रका लागि होइन, यज्ञ कर्मको दायित्व काँधमा बोक्ने भारी बोक्नेहरूका लागि दाम्लो लगाइएको। त्यसकारण हामीलाई जनै लाउन दिएनन् यिनीहरूले भनेर कतिले भन्छन् होला, त्यो होइन कि यिनीहरूको घाँटीमा दाम्लो छ, यिनीहरूको घाँटीमा विशेष भारी छ, यो भारी बोक्नु छ, जिम्मेवारी बहन गर्नु छ। जिम्मेवारी बहन गर्ने, ब्राह्मणत्वको जिम्मेवारी बहन गर्नेले पैसा कमाउनका लागि मरिहत्ते गरेर हिँड्न आवश्यक छैन, हिँड्नु जिम्मेवारीभित्र पर्दैन। आफ्नो ब्रह्मविचार ब्रह्मनिष्ठामा स्थिर भएर रहनु आफ्नो जिम्मेवारीभित्र रहन्छ। ब्रह्म जानाति ब्राह्मण, त्योसँग सम्बन्ध राख्ने यो यज्ञोपवीत हो। मलाई अरू लौकिक चमकदमक मात्रै मनपर्छ, म अरू थोकै हुने हो, मलाई चाहिँ सेवा कार्य वा अरू कर्ममा मात्रै म अल्मलिने हो भन्नेले नलगाउँदा पनि हुने होला। त्यसैले त सबैलाई जनैको जिम्मेवारी दिइएन शास्त्रमा, शूद्रादिहरूले जनै लगाउनु परेन। नलगाउँदा पनि उनीहरूले फेरि शास्त्रको मर्म सीमा अनुसार रह्यो भने त्यो उनीहरूले कल्याण मार्गमा जान पाउँछन्। जनै नलगाएर पनि कल्याण मार्गमा जान पाउने अधिकार पनि छ कतिपय अवस्थामा कतिपय व्यक्तिलाई। त्यसकारणले यो अधिकार मात्रै होइन, कर्तव्य हो, कर्तव्यसँगै छ। यो यज्ञोपवीत सबैको लागि परेन। त्यसो भए सबैको लागि पनि एउटा संस्कारित सूत्र के लगाउने त भन्दा, मैले थाहा पाएँ सुदूरपश्चिममा अनन्त धारण गर्ने जो अब 1 महिना पछाडि पर्छ अनन्त पूर्णिमामा, त्यसलाई संस्कारको अङ्ग मानेर नारीहरूले महिलाहरूले विवाहसँगै संस्कारको रूपमा अनन्त लगाउने गरेको मैले सुने। त्यो ज्यादै खुसी लाग्यो। हामी कहाँ त्यो अनिवार्य प्रचलन त्यति थिएन, तर रक्षा सूत्रको रूपमा संस्कार, रक्षा सूत्रको रूपमा त्यो यज्ञको आफ्नो अधिकार बमोजिमको बन्धन, त्यो सीमा, त्यो मर्यादाको सीमामा बन्धनमा रहने येन बद्धो बलि राजा, यो मर्यादाको सीमा, सत्यको सीमा, कर्तव्यको सीमा भनेर बन्धनमा बाँधिने प्रक्रिया चाहिँ रक्षाबन्धनको हुन्छ। यो चाहिँ 5औं महत्त्वपूर्ण काम हो। यी 5वटा महत्त्वपूर्ण कर्म भोलि हामीले गर्नु छ। हजुरहरू सबैलाई पनि यो जनै पूर्णिमाको पावन अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हुन त म यो अवसरमा मङ्गल कामना भन्ने कुरा मेरो संस्कार हो जस्तो लाग्दैन। हामी त सर्वे भवन्तु सुखिनः, सधैँ सबैको कल्याण होस् भन्ने चाहना गर्दछौँ। तर पनि म भोलिको पर्वको विशेष स्मरण गराउँदै यज्ञोपवीतको मर्यादा आफूले पनि राख्ने र आफ्ना सन्ततिहरूलाई पनि राख्न अभिप्रेरित गर्ने काम गर्नु पर्ला। जनै बनाउनै नसिकाउने, मैले त कतिपय अवस्थामा मैले बढी बोलेकोमा क्षमा गर्नु होला, यतिसम्म देखेको छु काठमाडौँतिरका नारीहरूले, महिलाहरूले जनै खोलेर लगाइदिनु पर्ने, श्रीमान भनाउँदाहरू जसले जनै खोलेर पनि लगाउन थाहा नपाउने, जनै अल्मलिहाल्ने, कस्तो गरिसिएको, यसरी होइन कि यसरी लगाइस्यो भनेको मैले सुनिराखेको छु। यसको तात्पर्य जनै लगाउने प्रक्रिया समेत थाहा नपाएका श्रीमानहरू आज श्रीमान भएर हिँडिरहेका छौँ। अब जनै बनाउने कता, मन्त्र कता, मन्त्रणाको कता, अनि यसको विधि कता, संस्कार कता, यो सब डामाडोल भइरहेको अवस्थामा अझै पनि हामीले यो एकदमै भयङ्कर कुशिक्षातिर, अशिक्षातिर, अन्धकारतिर डोरिरहेको समाजलाई सत्शिक्षाको संस्कार त दिनै पर्छ। त्यसका लागि धेरै ठुलो समस्या छैन, थोरै दृष्टि दिए पुग्छ। अब यसको लागि पितामाता पनि जिम्मेवार बन्नुपर्दछ। आफ्ना सन्ततिलाई यज्ञोपवीत संस्कारको र अरू सबै संस्कारको पनि शिक्षा दिन, यो पनि स्मरण गराउँछु। र यो संस्कार बिर्सिनु भएन भन्ने कुराको पुनर्बोधसँगै आजको प्रसङ्ग पूर्ण हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो नारायण।